আমি এক্সেলারেশন অফ আ বডি রোলিং ডাউন এন ইনক্লাইন প্লেন, যো আমি এক্সেলারেশন কত হচ্ছ ত বডি চাই মাথিবাট রোল করতে তল ঝরে ভালো তো আমি নিকাল্ন গইরে হাই ভালো সে কোন বডি চাই সপোজ ইয় পজিশন এ পজিশন হাই এটা গোলো বডি মানু না হাই তো বডি চাই ত্যাঁবাট আমলে ছোড় দিদাখে কে ভয় यहाँ चाहे एमजी तल लगे हई इसको साइन कंपोनेंट कौन कंपोनेंट इसको एमजी ये कति फोर्स लग्छ एमजी एमजी कस 90 माइनस टीचा बने को एमजी साइन टीटा चाहिए यहाँ लग्छ ठीक एमजी साइन टीटा फोर्स ये लग्छ यो फोर्स ले तलतिर गुर्काउँछ ठीक यो बो यो फोर्सले चाहिँ यो बडीमा लगाइसके पछाडि यो बडी चाहिँ रोल हुन थाल्छ है यसरी गुर्किँदै तलतिर झर्छ है एमजी साइन थीटा फोर्स लगाएपछि त्यो स्फेरिकल अथवा गोलो छ गोलो बडी के हुन्छ रोल हुन थाल्छ है मतलब रोल हुनु भनेको यसरी रोटेट हुँदै तलतिर जानु गुर्किँदै तलतिर जानु है भनेपछि रोलिङ गरेपछि कुनै बडी त्यसमा के आउँछ सपोज यो हाइटमा हुँदाखेरि यो पोजिसन ए पोजिसनमा हुँदाखेरि यो पोजिसनलाई हामी बी भनौँ है ए पोजिसन र बी पोजिसन ए पोजिसनमा हुँदाखेरि र बी पोजिसनमा हुँदाखेरि यहाँ चाहिँ भेलोसिटी ए पोजिसनमा हुँदाखेरि भेलोसिटी चाहिँ जिरो थियो है एट पोजिसन ए हाम्रो यो बडीको थिङ के थियो एट पोजिसन ए यसको भेलोसिटी के थियो जिरो थियो त्यो चाहिँ हामी इनिसियल भेलोसिटी मानौँ है र यो बडीको मासलाई हामी यम मानौँ है यम यसरी ठुलो यम माने नि भयो है सानो यम मानिदिएँ मैले र त्यसको रेडियसलाई आर मानौँ है भनेपछि अब यहाँ चाहिँ यो बडी यो रोल हुँदै गएपछि के भयो त त्यसको काइनेटिक इनर्जीमा चेन्ज आयो आयो कि आएन है यहाँ चाहिँ यसको भेलोसिटी जिरो थियो काइनेटिक इनर्जी जिरो थियो है ए पोजिसनमा त्यो रोल हुँदै तल जाँदाखेरि बी पोजिसनमा पुग्दाखेरि त्यसले के गरिसकेको हुन्छ एउटा भेलोसिटी गेन गरिसकेको हुन्छ है त्यहाँ भेलोसिटी गेन गरिसके पछाडि त्यसमा त काइनेटिक इनर्जी आयो होइन भनेपछि त्यो काइनेटिक इनर्जी केले गर्दा आएको त्यो हाइटमा हुँदाखेरि पोटेन्सियल इनर्जी थियो है त्यसै त भनेपछि यहाँ जति पोटेन्सियल इनर्जी थियो ए पोजिसनमा र बी पोजिसनमा पनि एउटा सर्टेन पोटेन्सियल इनर्जी हुन्छ है बी पोजिसनमा पनि एउटा सर्टेन पोटेन्सियल इनर्जी हुन्छ तर एको भन्दा कम हुन्छ है भनेपछि जुन पोटेन्सियल डिफरेन्स छ एको र बीको त्यो चाहिँ के हुन्छ गेन इन काइनेटिक इनर्जी हुन्छ है हामीले यहाँ के लगायौँ कन्जर्भेसन अफ इनर्जी लगायौँ है कन्जर्भेसन अफ इनर्जी जहिले सुकै के लगाउने कन्जर्भेसन अफ इनर्जी किनभने इनर्जी के हुन्छ कन्जर्भ हुन्छ है ठिक छ कन्जर्भेसन अफ इनर्जी लगाउँदाखेरि हाम्रो चाहिँ जुन पोटेन्सियल इनर्जीमा चेन्ज आएको थियो लस भएको थियो त्यो चाहिँ केमा गेन हुन्छ गेन इन काइनेटिक इनर्जी हुन्छ है लस इन पोटेन्सियल इनर्जी हुँदाखेरि के हुन्छ गेन इन काइनेटिक इनर्जी हुन्छ ठिक छ है भनेपछि कति लस भयो त पोटेन्सियल इनर्जी एमजिएच लस भयो ठिक छ एमजिएच पोटेन्सियल इनर्जी लस भयो है भनेपछि गेन काइनेटिक इनर्जी चाहिँ के केमा गेन भयो सिन्स द बडी इज रोलिङ बडी रोल गरिरहेछ भने त्यसको के इनर्जी हुन्छ काइनेटिक इनर्जी एउटा काइनेटिक इनर्जी रोटेसनल एउटा काइनेटिक इनर्जी ट्रान्सलेसनल हुन्छ है त्यो चाहिँ हामीले काइनेटिक इनर्जी रोटेसनल काइनेटिक इनर्जिज अफ रोलिङ बडिज भनेर त्यसमा चाहिँ हामी गरेछौँ है त्यसको धेरै डिस्क्रिप्सन मैले त्यहीँ दिएको छु है काइनेटिक इनर्जी रोटेसनल र काइनेटिक इनर्जी ट्रान्सलेसनलको बारेमा है अब यहाँ हामी काइनेटिक इनर्जी रोटेसनल प्लस काइनेटिक इनर्जी ट्रान्सलेसनल है यो एमजिएच कति कहाँ गयो त हाम्रो सबै काइनेटिक इनर्जीमा गयो है भनेपछि अब हामीले के लेख्न सक्यौँ यहाँ एमजिएच काइनेटिक इनर्जी रोटेसनल भनेको के लेख्न सक्यौँ हामी यसको टोटल इनर्जी हामी
सिद्धै हाम्रो के छ 1 अपन 2 m v स्क्वायर k स्क्वायर / r स्क्वायर प्लस 1 है यो छ हाम्रो टोटल चाहिँ काइनेटिक रोटेशनल प्लस ट्रान्सलेशन जोडी सके पछाडि हाम्रो रिलेशन आउँछ यो है त्यो चाहिँ हाम्रो कुनमा छ काइनेटिक एनर्जीज अफ रोलिङ बॉडीज मा छ है त्यो भिडियो नहेरिकन यो चाहिँ नहेर्ने है एक्सलरेशन अफ बॉडी रोलिङ डाउन एन इन्क्लाइन प्लेन गर्नको लागि जुन हामीले काइनेटिक एनर्जी रोटेशनल प्लस काइनेटिक एनर्जी ट्रान्सलेशन छ अब फेरि डिराइभ गर्न त म जादिन है सिधै मैले के लेख दिए त्यसको रिलेशन लेख दिए ठीक छ अब यो मास र यो मास क्यान्सल भयो एउटै बॉडीको मास हो है भनेपछि हाम्रो v स्क्वायर के आयो हाम्रो यहाँबाट हामी v निकालिसक्यौ v निकालिसके पछाडी हामीले के निकाल्छौ अर्को एक्सलरेशन निकाल्छौ है v आइसकेछ v स्क्वायर इक्वल टु हाम्रो 2gh डिवाइड बाइ k स्क्वायर बाइ r स्क्वायर प्लस 1 हो है r भनेको कुन हो यहाँ r भनेको रेडियस अफ यो बॉडी हामीले ठुलो r लेखेछ नि त्यही भएर यहाँ ठुलो r लेखौ है अथवा यहाँ सानो r लेखेछम भने यता चाहिँ हामी सानो r लेखौ यहाँ चाहिँ हामी सानो r लेखौ है नो प्रब्लम है सानो r लेखौ ठीक छ ठीक छ है अथवा यहाँ ठुलो r लेखे पनि केही प्रब्लम छैन है v स्क्वायर इक्वल टु के आयो 2gh यो आयो यहाँ के भनेको के हो रेडियस अफ गाइरेशन हो त्यो चाहिँ त्यो पनि त्यसैमा डिस्क्रिप्सन गरिसकेछु रेडियस अफ गाइरेशन च्याप्टर पढ्ने है के भनेको के हो रेडियस अफ गाइरेशन भनेको के हो सबै कुराहरू रेडियस अफ गाइरेशनमा मैले डिस्क्राइब गरिसकेको छु र अब चाहिँ हामी कुन रिलेसन लगाउँछौँ यहाँ चाहिँ भी भन्ने भेलोसिटी जुन छ यो चाहिँ इक्वेसन अफ मोसनबाट आउँछ कि आउँदैन जुन यो भीवाला भेलोसिटी छ है यो भी भनेको जुन भेलोसिटी छ लिनियर भेलोसिटी अथवा ट्रान्सलेसनल भेलोसिटी त्यो चाहिँ इक्वेसन अफ मोसनबाट आउँछ कि आउँदिन भनेर भनेको है भनेको मतलब भी स्क्वायर इक्वल टु यु स्क्वायर प्लस 2as हुन्छ है यस भनेको के हो हाम्रो एले एदेखि बीसम्मको डिस्टेन्स हो ठिक छ डिस्प्लेस भयो कहाँ एदेखि बीसम्म डिस्प्लेस भयो भने त्यसले कति डिस्प्लेसमेन्ट कभर गर्यो त्यसले एस डिस्प्लेसमेन्ट कभर गर्यो ठिक छ है त्यो कसरी भएको थियो त्यो भएको थियो एक्सिलरेसनले है किनभने यो बडी चाहिँ एक्सिलरेट हुँदै गरिरहेछ युनिफर्म भेलोसिटीले रोल हुँदै गएको छैन है एक्सिलरेट हुँदै यसको भेलोसिटी जिरो थियो भेलोसिटी बढ्दै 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 यहाँ चाहिँ एक्सिलरेट हुँदै यो बी पोजिसनमा चाहिँ एउटा सर्टेन भेलोसिटी गेन गरिसकेको छ त्यो भेलोसिटीलाई हामी यो भी भनेछौँ ठिक छ यहाँ ठिक छ है भनेपछि यहाँबाट हाम्रो के आयो इनिसियल भेलोसिटी हाम्रो के छ जिरो छ ए पोजिसनमा हाम्रो त्यसको ट्रान्सलेसनल भेलोसिटी जिरो छ है यो भनेको ट्रान्सलेसनल भेलोसिटी मानेको र हाम्रो भी स्क्वायरको ठाउँमा हामी के लेख्न पायौँ 2as लेख्न पायौँ है भनेपछि हामी यहाँ भी स्क्वायरको ठाउँमा 2as भी स्क्वायरको ठाउँमा 2as लेख्न पायो कि पाएन पायो है के स्क्वायर बाई आर स्क्वायर प्लस 1 भनेपछि हाम्रो 2 र 2 क्यान्सल भयो है अब एस भनेको के हो है एस र एचको रिलेसन हाम्रोसित के छ यो एस र यो एच ट्रायङ्गल हेर त एबी र यो सी ट्रायङ्गल हेर त एबिसी ट्रायङ्गल एबिसी सपोज यो बी हो यो ए हो भने ट्रायङ्गल एबिसी हेर त एसी भनेको हाम्रो हाइट हुन्छ एबी भनेको हाम्रो एस हुन्छ ठिक छ एबी भनेको एदेखि बी भनेको हाम्रो एस हो भने एदेखि सी भनेको हाम्रो एच हो एच हो यो एस हो है ठिक छ यहाँ ठिक छ है यो हाम्रो एस भयो एदेखि बी र हाम्रो एदेखि सी भनेको हाइट भयो र यो एङ्गलको फर्मुला लगाऊ त साइन थीटा इक्वल टु के आउँछ साइन थीटा इक्वल टु साइन थीटा इक्वल टु एच बाई एस आउँछ है भनेपछि एस इक्वल टु एच बाई साइन थीटा लेख्न सकिन्छ कि सकिन्न सकिन्छ है एसको ठाउँमा के लेखिदिउँ त एच बाई साइन थीटा लेखिदिउँ ठिक छ यहाँ जिएच बाई
जी एच बाई के स्क्वायर बाई आर स्क्वायर प्लस वन, ठीक छ ठीक छ। एच र एच पनि क्यान्सल भयो, एक्सिलेसन इजकल टु के आयो, जी साइन टिटा डिवाइड बाई के स्क्वायर बाई आर स्क्वायर प्लस वन आयो है। है भनेपछि त यहाँ हाम्रो हेर त यहाँ फोर्स लागेको थियो कति, एमजी साइन टिटा फोर्स लागेको थियो, भनेको एक्सिलरेसन भनेको एमए भनेको जी साइन टिटा मात्रै आउनु पर्थ्यो कि पर्थेन, तर हाम्रो यहाँ एक्सिलरेसन के आयो, बढी आयो है, बढी आयो कि कम आयो हामीलाई थाहा भएन, तर यहाँ एउटा नयाँ टर्म्स पनि आयो, ठिक छ। यहाँ यो टर्म बढी आयो, ए इजकल टु जी साइन टिटा चाहिँ हाम्रो नर्मल्ली आउँथ्यो है, यदि बडी रोटेट नगरेको भए हाम्रो एक्सिलरेसन इजकल टु जी साइन टिटा सिधै लेख्दे पनि हाम्रो हुन्थ्यो है, तर हाम्रो यहाँ बडी रोटेट भयो, बडी रोटेट भएपछि चाहिँ यो क्वान्टिटी यो टर्म्सहरू बढी आयो है। अब यो चाहिँ हाम्रो एक्सिलरेसनको रिलेसन हो, हाम्रो एक्सिलरेसनको रिलेसन के हो, यही हो, ए इजकल टु जी साइन टिटा डिभाइड बाई के स्क्वायर बाई आर स्क्वायर प्लस वान। यो के भनेको, त्यही बडीको मुमेन्ट अफ इनर्सिया हो, जुन बडी यहाँ रोल भयो है, त्यही बडीको रेडियस अफ गाइरेसन, सरी रेडियस अफ गाइरेसन हो है, र आर भनेको त्यसको रेडियस हो। अरू केही नयाँ टर्म्स छैन है, जी भनेको एक्सिलरेसन ड्यू टु ग्राभिटी, टिटा भनेको इन्क्लाइनेसन अफ द स्लोप। अब यसलाई हाम्रो अर्को टर्ममा लानु छ भने, एक्सिलरेसन मासको टर्ममा लानु छ भने हामीलाई यो केको ठाउँमा के लेख्नु पऱ्यो, मास र मोमेन्ट अफ इनर्सियाको टर्ममा लानु छ भने हामी आई इजकल टु एमके स्क्वायर लेखेर चाहिँ हामी के स्क्वायर चाहिँ त्यहाँ आएको त्यो फर्मुलामा है, भनेपछि के स्क्वायर इजकल टु आई बाई एम लेखिदियो भने हामी फेरि मोमेन्ट अफ इनर्सिया र मास त्यहाँ ल्याउन सक्छौँ है। भनेपछि ए इजकल टु के भयो, जी साइन टिटा भयो, ठिक छ। के स्क्वायरको ठाउँमा के लेखौँ, आई बाई एम, ठिक छ, आर स्क्वायर प्लस वान भयो। अब यहाँ के भयो हाम्रो, आई बाई आर स्क्वायर मतलब यहाँ माथि जी साइन टिटा, सरी यहाँ के भयो, जी साइन टिटा है डिभाइड बाई आई बाई आर स्क्वायर प्लस यहाँ चाहिँ हाम्रो एम है डिभाइड बाई एम भयो कि भएन, भयो है, एलसिएम लिएको, ठिक छ। यो आई बाई आर स्क्वायर चाहिँ एउटा क्वान्टिटी है, यो डिभाइड बाई एम भयो प्लस वान, भनेपछि एमलाई यता मैले मल्टिप्लाई गरेर एलसिएम लिएँ, एलसिएम लिएँ जस्तो गरेँ, मतलब यहाँ डिनोमिटरमा एम लेखेँ है, भनेपछि यो एमलाई मैले अब माथि लेखिदिन सक्छु, यहाँ एम जी साइन टिटा डिभाइड बाई आई बाई आर स्क्वायर प्लस एम, ठिक छ। भनेपछि एक्सिलरेसन इजकल टु के रहेछ, एमजी साइन टिटा डिभाइड बाई आई बाई आर स्क्वायर प्लस एम रहेछ है एक्सिलरेसन, त्यो पार्टिकलको एक्सिलरेसन के रहेछ, एमजी साइन टिटा डिभाइड बाई आई बाई आर स्क्वायर प्लस एम। आई भनेको त्यही बडीको मुमेन्ट अफ इनर्सिया हो है, जसको अब यो बडी चाहिँ सपोज के छ, डिस्क छ भने अर्कै मुमेन्ट अफ इनर्सिया हुन्छ है, र स्फियर छ, होलो स्फियर छ भने अर्कै मुमेन्ट अफ इनर्सिया हुन्छ यो बडी, जुन बडी चाहिँ रोल भइरह है। भनेपछि यहाँबाट हाम्रो के आइसकेको छ, एक्सिलरेसन इज यहाँबाट सबै हामी निकालौँ, एक्सिलरेसन इज इन्भर्सली प्रोपोर्सनल छ कि डाइरेक्टली प्रोपोर्सनल छ, यहाँ इन्भर्सली प्रोपोर्सनल देखिन्छ है, केसँग मुमेन्ट अफ इनर्सियासित, मुमेन्ट अफ इनर्सियासित के देखिरहेछ, इन्भर्सली प्रोपोर्सनल देखिरहेछ है। भनेपछि अरू चिज कन्स्ट्यान्ट हुँदा है, मैले सपोज एउटा के लिएँ, मास यम मासको चाहिँ मैले एउटा होलो स्फियर लिएँ है, होलो स्फियर लिएँ र यम मासकै मैले एउटा सोलिड स्फियर लिएँ है, सोलिड स्फियर लिएँ भनेपछि कुन चाँडो तल खस्छ त, कुन चाँडो, होलो स्फियर तल आउँछ चाँडो तल आउँछ कि सोलिड स्फियर चाँडो तल आउँछ, होलो स्फियर चाँडो तल आउँछ है। सेम मास छ है यहाँ, एम कन्स्ट्यान्ट छ है, एक्सिलरेसनको फर्मुलामा हेर
एम कन्स्टेन्ट छ, जी कन्स्टेन्ट छ, साइन थीटा स्लोप पनि कन्स्टेन्ट छ है, र रेडियस पनि सेम छ है, रेडियस पनि सेम छ होलो मास र यो सोलिड मासको हाम्रो रेडियस पनि सेम छ है, उत्रै उत्रै छन् है, तर मास पनि सेम छ है, भनेपछि हाम्रो चाहिँ कुन चाँडो तल खस्छ त, होलो स्फीयर तल चाँडो तल आउँछ कि सोलिड स्फीयर तल आउँछ भन्दाखेरि हाम्रो होलो स्फीयर तल आउँछ है चाँडो, किन किनभने त्यसको सबै मास कहाँ छ, सर्फेसमा छ, सबै मास कहाँ छ, सर्फेसमा छ, सबै मास सर्फेसमा भइसके पछाडि के हुन्छ, एक किसिमले यो मोमेन्ट अफ इनर्सिया यसको धेरै हुन्छ, मोमेन्ट अफ इनर्सिया भनेको मोसन मोसनमा चाहिँ आउने, मोसनमा चाहिँ आएपछि मोसनमा धेरै बेरसम्म रहिरहने के, त्यो मुमेन्ट अफ इनर्सिया, एक किसिमले मास जस्तो मान न मुमेन्ट अफ इनर्सियाको एनालोगस, एउटा इनर्सिया हो है, मास पनि एउटा इनर्सिया हो है, यहाँ हाम्रो के छ, एक्सिलरेसन इन्भर्सली प्रोपोर्सनल टु मुमेन्ट अफ इनर्सिया छ है, भनेपछि मुमेन्ट अफ इनर्सिया चाहिँ धेरै भयो भने, मुमेन्ट अफ इनर्सिया धेरै भयो भने के हुन्छ, बडी चाहिँ सरी यहाँ एउटा कुरा उल्टे भयो, हाम्रो चाहिँ यहाँ मुमेन्ट अफ इनर्सियासित इन्भर्सली प्रोपोर्सनल छ है, एक्सिलरेसन इज इन्भर्सली प्रोपोर्सनल टु मुमेन्ट अफ इनर्सिया, भनेपछि हाम्रो होलो स्फीयरको के हुन्छ, मुमेन्ट अफ इनर्सिया धेरै हुन्छ, मुमेन्ट अफ इनर्सिया धेरै भएपछि यो चाहिँ थोरै एक्सिलरेट हुन्छ, भनेपछि यो ढिलो पुग्छ है तल, त्यति मात्रै हाम्रो उल्टा भएको है, भन्ने बेलामा के भयो भन्दाखेरि हाम्रो मुमेन्ट अफ इनर्सियासित इन्भर्सली प्रोपोर्सनल भयो होइन, भनेपछि होलो स्फीयर र सोलिड स्फीयरको सेम मास लिए भने है हाम्रो चाहिँ यो होलो स्फीयरको मुमेन्ट अफ इनर्सिया के हुन्छ, धेरै हुन्छ है, सेम मास भएको बेलामा होलो स्फीयरमा चाहिँ सबै मासहरू कहाँ कन्सन्ट्रेट भयो, सर्फेसमा कन्सन्ट्रेट भयो सबै मासहरू, त्यही भएर यसको मुमेन्ट अफ इनर्सिया धेरै भयो, र यो मुमेन्ट अफ इनर्सिया धेरै भएपछि जुन यहाँ फोर्सले तानिरहेछ एमजी साइन थीटा अथवा कुन फोर्स हो, एमजी साइन थीटा, यो फोर्सले यसको मुमेन्ट अफ इनर्सियालाई चेन्ज गर्नलाई के हुन्छ, एउटै फोर्स लगाइरहे नि त सोलिड स्फीयरलाई पनि र होलो स्फीयरलाई पनि, यो सोलिड स्फीयरलाई पनि एमजी साइन थीटाले नै तानिरहेछ है, र होलो स्फीयरलाई पनि के तानिरहेछ, एमजी साइन थीटाले नै तानिरहेछ, भनेपछि यसको मुमेन्ट अफ इनर्सिया यसको आई वान मानु यसको आई टू मानु फरक फरक छ है, भनेपछि एउटै फोर्सले तानेपछि के हुन्छ हाम्रो फोर्स, फोर्सले चाहिँ एक्सिलरेसन ल्याउने भयो होइन, भनेपछि हाम्रो यो एमजी साइन थीटा, एमजी साइन थीटा फोर्सले कसको मुमेन्ट, कसको चाहिँ सजिलै चेन्ज गर्न सक्ने भयो हाम्रो यो, कसलाई बडी एक्सिलरेट गर्ने भयो, फोर्स इजकल टु आई अल्फा हो कि होइन, टर्निङ इफेक्ट है, टर्निङ इफेक्ट दुइटैमा टाउ के हुन्छ, सेम हुन्छ है, सेम फोर्सले तानेपछि टाउ पनि सेम हुन्छ है, भनेपछि हाम्रो चाहिँ आई वान अल्फा चाहिँ अल्फा वान इजकल टु आई टू अल्फा टू हुन्छ, ठिक छ, सिन्स आई वान इज लेस देन, लेस देन होइन ग्रेटर देन, आई वान इज ग्रेटर देन आई टू, आई वान भनेको होलोको लागि है, आई टू भनेको सलिडको लागि है, भनेपछि के भयो, दुइटालाई सेम फोर्सले तानेछ, सेम टर्क प्रड्युस गर्छ त्यो फोर्सले है, र हाम्रो चाहिँ होलोको चाहिँ मुमेन्ट अफ इनर्सिया धेरै छ है सोलिडको भन्दा, त्यो भएको भएर हाम्रो चाहिँ के हुन्छ, अल्फा वान चाहिँ के हुनु पऱ्यो, बराबर हुनको लागि, यो र यो बराबर हुनको लागि के हुनु पऱ्यो, आई वान अलरेडी सानो छ योभन्दा, भनेपछि अल्फा वान सुड बी लेस देन अल्फा टू, ठिक छ यहाँ, ठिक छ है, भनेपछि जसको मुमेन्ट अफ इनर्सिया धेरै त्यसमा एक्सिलरेसन कम है, भनेपछि होलो होलो स्फीयरमा है, होलो स्फीयरमा चाहिँ हाम्रो मुमेन्ट अफ इनर्सिया धेरै भयो है, र हाम्रो के भयो त एक्सिलरेसन कम हुने भयो है, फोर्स चाहिँ के छ, एउटै फोर्सले तानिरहेछ नि, त्यही भएर एक्सिलरेसन कम भयो, मुमेन्ट अफ इनर्सिया धेरै भएर, त्यही भएर त्यो बिस्तारै आउने भयो, बिस्तारै मतलब एक्सिलरेसन कम भएपछि के भयो त, त्यो धेरै टाइम लाउने भयो आउनलाई यहाँ होइन, यो चाहिँ एक्सिलरेट, यसको एक्सिलरेसन धेरै छ भने यो चाँडो पुग्ने भयो तल होइन, भनेपछि हाम्रो चाहिँ
जसको मोमेन्ट अफ इनर्सिया कम हुँदो रहेछ त्यसको एक्सिलरेसन धेरै हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो होइन। र यहाँ चाहिँ हाम्रो मोमेन्ट अफ इनर्सियासित इन्भर्सली प्रोपोर्सनल पनि हामी यहाँ देखाइसकेछौँ। ठिक छ, ठिक छ है। भनेपछि यसरी हामी एन्सर दिने। अब त्यस्तै सोलिड सिलिन्डर र उस सिलिन्डरको चाहिँ कसरी भन्ने, सोलिड सिलिन्डर र होलो सिलिन्डरमा कुन चाँडै तल आउँछ भनेर कसरी भन्ने, कुन चाँडै तल आउँछ, सोलिड सिलिन्डर चाहिँ चाँडो तल आउँछ किन, यहाँ फेरि त्यही कुरा भयो। होलो सिलिन्डरमा सबै मासहरू कहाँ हुन्छ, यदि बराबर मास लियौँ भने भन्ने मात्रै है, होलो सिलिन्डरको मास त्यति, सोलिड सिलिन्डरको मास त्यति नै लियो भने मात्र है। भनेपछि सपोज यो अब सिलिन्डर हो, स्फियर नभएर सिलिन्डर हो सपोज है, सिलिन्डर हो। अब होलो सिलिन्डरको मास के हुन्छ, सबै सर्फेसतिर हुन्छ है, सर्फेसतिर भएपछि के हुन्छ, त्यसको मोमेन्ट अफ इनर्सिया धेरै हुन्छ है, त्यसको मोमेन्ट अफ इनर्सिया धेरै भइसके पछाडि एक्सिलरेसन कम हुन्छ होइन। भनेपछि सोलिड सिलिन्डरको मास कहाँ हुन्छ, भित्र पनि हुन्छ, भित्र भइसके पछाडि मोमेन्ट अफ इनर्सिया कम हुन्छ यसमा है, हलो भन्दा, र हाम्रो मोमेन्ट अफ इनर्सिया कम भएपछि के भयो, एक्सिलरेसन धेरै भयो, किनभने फोर्स चाहिँ एउटै छ दुइटैको होइन। त्यसपछि हाम्रो यसको एक्सिलरेसन धेरै भइसके पछाडि यो चाहिँ चाँडो तल पुग्ने भयो है, त्यो भनेर लेख्ने। अब यसलाई चाहिँ म्याथमेटिकल्ली देखाउनु छ भने एक्सिलरेसन इजकल टु के लेख्न सकिन्छ, जी साइन थीटा डिवाइड बाई, हामी कहाँसम्म गथ्यौँ, जी साइन थीटा, एक्सिलरेसन भनेको के फर्मुला के थियो, एमजी साइन थीटा, यो फर्मुला लेखौँ है, यो फर्मुला लेखौँ एक्सिलरेसनको, जी साइन थीटा आई बाई एमआर स्क्वायर प्लस वान है, जी साइन थीटा आई बाई एमआर स्क्वायर प्लस वान, यो छ है हाम्रो एक्सिलरेसनको फर्मुला। यो भनेको टोटल मास हो, यो भनेको टोटल रेडियस हो, ठुलो रेडियस है, यहाँ ठुलो मास ठुलो रेडियस लेखौँ। यो यहाँ मास भनेको के हो, मास अफ द सिलिन्डर, यो आर भनेको रेडियस अफ द सिलिन्डर, यसमा कुनै डाउट छैन है। सोलिड सिलिन्डरको मास र सपोज होलो सिलिन्डरको मास बराबर छ है, र रेडियस पनि बराबर छ है। भनेपछि सोलिड सिलिन्डरको लागि, फर सोलिड सिलिन्डर आई इजकल टु के भयो हाम्रो, 1/2 एमआर स्क्वायर है। सोलिड सिलिन्डरको लागि, होलो सिलिन्डरको लागि के हुन्छ, आई इजकल टु एमआर स्क्वायर हुन्छ है। अब यहाँ आईको भ्यालु राखौँ त एक्सिलरेसनमा, जी साइन थीटा, आईको ठाउँमा हामी 1/2 एमआर स्क्वायर लेख्छौँ, 1/2 एमआर स्क्वायर, ठिक छ, तल पनि एमआर स्क्वायर छ, क्यान्सल गर्छ यसरी, 1/2 प्लस वान भनेको कति भयो, 3/2 भयो है, 3/2 भयो, 2 माथि गयो, 3 तल भयो, ठिक छ, ठिक छ है। अब त्यस्तै हाम्रो यो चाहिँ हामी सोलिडको लागि गऱ्यौँ, हलोको लागि गरौँ एक्सिलरेसन, A1 A2 है, हलोको लागि जी साइन थीटा डिभाइड बाई के हुन्छ, एमआर स्क्वायर भयो, ठिक छ, प्लस वान, ठिक छ, यहाँसम्म ठिक छ है। यो र यो क्यान्सल भयो, 1 भयो, 1 प्लस 1 2 भयो, जी साइन थीटा डिभाइड बाई 2 भयो, ठिक छ। भनेपछि कुन धेरै भयो, यहाँ 2/3 छ, यहाँ 1/2 छ, भनेपछि 1/2 धेरै कि 2/3 धेरै, भनेपछि हाम्रो कुन धेरै भयो, 1/2 धेरै कि 2/3 धेरै भयो, एक्सिलरेसन भयो हाम्रो 2/3 ग्रेटर देन 1/2, किनभने यहाँ जी साइन थीटा त सेम छ होइन, अब यो 2/3 हो कि धेरै, 1/2 भनेपछि यो त यत्तिकै पनि 2/3 इज ग्रेटर देन 1/2 भयो, भनेपछि A1 इज ग्रेटर देन के आयो, A2 आयो है। यो कम्पेयर गर्न सकिन्छ, A1 इज ग्रेटर देन A2 आयो है, भनेको मतलब सोलिड सिलिन्डर चाहिँ बडी एक्सिलरेट हुने रहेछ, बडी एक्सिलरेट भयो भने के भयो, बडी चाँडो तल पुग्यो है, जति एक्सिलरेसन त्यति फास्ट कुद्ने भयो है सोलिडको लागि होइन। त्यस्तै हाम्रो हलो चाहिँ के हुने भयो, बिस्तारै कुद्ने भयो, ढिलो पुग्ने भयो है। भनेपछि सोलिड सिलिन्डर रिचेस द ग्राउन्ड फर्स्ट,
सोलिड वाला चाहिँ ग्राउन्ड चाहिँ फर्स्ट पुग्छ, ठीक छ ठीक छ है। र हाम्रो चाहिँ एक्सिलरेसन वाला पनि सक्यो, अब यो हाम्रो रोटेसनल डाइनामिक्स च्याप्टर है सक्यो।